सरकारी वकील को कार्यालय काठमाडौँले सत्ता बहिगमन भएका रवि लामिछानेको पासपोर्टमाथि परेको जाहेरीका विषयमा अनुसन्धान थालेको छ। आफू कहाँ पेश भएको जाहेरीका आधारमा सरकारी वकील कार्यालयले 173 निकायबाट कागजात मगाएर अनुसन्धान थालेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले निवर्तमान गृहमन्त्री रवि लामिछाने विरुद्धको जाहेरी दर्ता लिन अस्वीकार गरेपछि युवराज पौडेलले सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी पेश गरेका थिए। सरकारी वकिलले जाहेरीमा उल्लेखित व्यवहारसँग सम्बन्धित कागजात र अरू विवरण मागेको हो। लामिछानेले 2050 साल फागुन 10 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिएका थिए। अमेरिका गएपछि उनले 2070 साल फागुन 9 गते त्यहाँको नागरिकता प्राप्त गरे। अमेरिकाको नागरिकता पाएपछि 2072 साल वैशाख 28 गते उनी नेपाल फर्किएर 13 जेठमा नेपाली पासपोर्ट लिएको बताइएको छ।